नमस्ते म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ आजको कक्षामा हामी कक्षा 8 को साइंस को लाइट चैप्टर मा रहेको कन्स्ट्रक्शन अफ रे डायग्राम बाइ युजिंग कन्केव मिरर्स को बारेमा हेर्न गइराखेका छौ अब हामी कक्षातिर लागौ आजको कक्षामा हामी लाइट चैप्टर मा रहेको कन्स्ट्रक्शन अफ रे डायग्राम्स बाइ युजिंग कन्केव मिरर कन्केव ऐनाको रेखाचित्रको बारेमा हेर्दै छौ अब हामी कन्केव ऐनाको रेखाचित्र खिच्न आवश्यक नियमहरूको बारेमा हेर्दै छौ पहिलो नियममा यहाँ मैले कन्केव मिरर XY को चित्र कोरेको छु र यो P भनेको पोल अफ द मिरर भयो र यो जुन लाइन छ रेखा छ यो प्रिन्सिपल एक्सिस हो र प्रिन्सिपल एक्सिसमा एउटा पोइन्ट हुन्छ त्यसलाई हामी फोकस भन्छौँ र अर्को कर्भेचर सेन्टर अफ कर्भेचर जसलाई हामी C भन्छौँ यदि यो प्रिन्सिपल एक्सिससँग रे अफ लाइट जुन अब्जेक्टबाट आइरहेको रे अफ लाइट यसरी प्यारलली आएको छ र यो प्रिन्सि यो कन्केभ मिररको सर्फेसमा यहाँ स्ट्राइक गर्छ भनेदेखि यो कसरी रिफ्लेक्ट हुन्छ भन्दाखेरि यो रिफ्लेक्ट हुने रिफ्लेक्टेड रेज हुन्छ यो कहाँबाट पास हुनु पर्यो त यसरी फोकसबाट पास हुनु पर्दछ यो पहिलो रुल हो प्रिन्सिपल एक्सिससँग प्यारलली पास भएको जुन रे अफ लाइट छ त्यो कहाँबाट पास हुनु पर्यो रे जहिले पनि यसरी फोकसबाट पास हुन्छ यो पहिलो रुल दोस्रोमा यदि रे अफ लाइट फोकसबाट यो एफबाट यसरी पास हुन्छ पास भएर यो मिररमा गएर थोकिन्छ भएदेखि त्यस्तो खालको रे अफ लाइट यो रिफ्लेक्सन पछाडि मिररमा स्ट्राइक भइसके पछाडि ठोकिसके पछाडि यो कहाँबाट पास हुनु पर्यो त प्रिन्सिपल एक्सिसलाई यसरी समानान्तर भएर प्यारलल भएर यो फर्किन्छ यो दोस्रो रुल तेस्रोमा यदि जुन रे अफ लाइट छ अब्जेक्टबाट आएको रे अफ लाइट कर्भेचर सेन्टर अफ कर्भेचरबाट पास हुन्छ भएदेखि यो सेन्टर अफ कर्भेचरबाट पास गएको रे अफ लाइट स्पेरिक यो कन्केभ मिररमा गएर थोकिसके पछाडि फेरि त्यही आफ्नै यही पाथबाट फर्किन्छ यो तेस्रो रुल हो चौथोमा यदि रे अफ लाइट यो पोल अफ द मिररमा गएर थोकिन्छ र यहाँ एउटा एङ्गल बनाउँदछ एङ्गल आई जसलाई हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ यो ठोकिसके पछाडि रिफ्लेक्सन हुन्छ र रिफ्लेक्सन हुँदाखेरि जुन रिफ्लेक्टेड रेज हुन्छ यसले एङ्गल आईसँग एङ्गल आई जति छ त्यति नै बराबर एङ्गल बनाएर यो रिफ्लेक्ट ब्याक हुन्छ एङ्गल आर भनेको यस्तो कन्डिसनमा एङ्गल आई र एङ्गल आर बराबर हुन्छ जब रिफ्लेक्टेड लाइट चाहिँ जब इन्सिडेन्ट रे जुन छ रे अफ लाइट यो पोलमा गएर थोकिन्छ यी हुन् रुल्सहरू कन्केभ मिररका अब हामी रे डायग्राम फर कन्केभ मिरर कन्केभ ऐनाका रेखाचित्रको बारेमा हेर्छौँ सबैभन्दा पहिले अब्जेक्टलाई सी या सीको परतिर राख्दाखेरि कस्तो खालको इमेज बन्दछ त्यो बारेमा हेरौँ अब्जेक्ट बियन्ड सी ट्वाइस एफ अब्जेक्टलाई सीको बियन्डमा राख्दाखेरि यसरी अब्जेक्ट राखिएको छ सीको बियन्डमा भने कस्तो खालको इमेज बनाउँदछ भन्दाखेरि ए बी यो अब्जेक्ट रहेको छ अब्जेक्टबाट यसरी रे अफ लाइट प्रिन्सिपल एक्सिससँग प्यारलली पास हुन्छ प्यारलली र प्यारलली पास भएको समानान्तर भएर गएको जुन रे अफ लाइट छ कहाँबाट जानु पर्यो त फोकसबाट जानु पर्यो यसरी फोकसबाट जानु पर्यो एउटा फोकसबाट जानु पर्यो अर्को रे अफ लाइट यसरी फोकसबाट जुन पास हुन्छ त्यो कसरी जानु पर्यो त प्रिन्सिपल एक्सिससँग प्यारलल्ली जानु पर्यो यसरी प्यारलल्ली जानु पर्यो र यहाँ जहाँ मिट हुन्छ त्यहाँ के बन्छ त्यहाँ इमेज बन्दछ यसरी ए ड्यास बी ड्यास यो ए ड्यास बी ड्यास भनेको चाहिँ इमेज रहेको छ र यसमा हामीले थाहा पायौँ एबी भनेको के हो त एबी अब्जेक्ट र ए ड्यास बी ड्यास भनेको इमेज इमेज कहाँ बनेको छ त इमेजको फर्मेसन भनेको इमेज बनेको ठाउँ भनेको बिट्विन सी एन्ड एफमा बनेको छ
र नेचर अफ इमेज कस्तो नेचरको इमेज भन्दछ त नेचर अफ इमेज इमेजको नेचर भनेको सबैभन्दा पहिले त यो भनेको रियल इमेज हो पर्दामा देखिने इमेजलाई हामी रियल इमेज वास्तविक इमेज भन्छौँ अर्को भनेको इन्भर्टेड उल्टो रियल भनेको वास्तविक इन्भर्टेड भनेको उल्टो र यो एकदमै सानो इमेज भन्दछ डिमिनाइज्ड अब्जेक्ट भन्दा इमेज सानो हुन्छ डिमिनाइज्ड डिमिनिस्ड भनेको के हो त सानो दोस्रोमा अब्जेक्टलाई सेन्टर अफ कर्भेचरमा राख्दाखेरि कस्तो इमेज बन्छ त सी भनेको नि ट्वाइस अफ फोकस हो एक्सवाई फोकस र सी यसरी अब्जेक्टलाई सेन्टर अफ कर्भेचरमा राख्दाखेरि यो एबी अब्जेक्टबाट आएको जुन रे अफ लाइट छ प्यारलली यसरी प्रिन्सिपलबाट पास गरेको रे अफ लाइट कहाँबाट जानु पर्यो त फोकसबाट यसरी जानु पर्यो फोकसबाट पास अर्को रे अफ लाइट फोकसबाट पास हुन्छ त्यो कन्केभ मिररमा गएर थुकिसके पछाडि प्यारलल एक्सेस प्रिन्सिपल एक्सेससँग यसरी प्यारलली पास हुन्छ र यहाँ यो दुईवटा रेहरू गएर जोडिन्छ र त्यहाँ हामीले के पाउँछौँ त त्यो ठाउँमा चाहिँ इमेज बन्छ यसरी ए ड्यास बी ड्यास यसरी इमेज बन्दछ अब यसमा पनि अब्जेक्ट भनेको एबी इमेज भनेको के हो त ए ड्यास बी ड्यास यो कहाँ बनेको छ त यो सेन्टर अफ कर्भेचर सीमा नै बनेको छ र यसमा नेचर अफ इमेज कस्तो नेचरको छ त नेचर अफ इमेज इमेजको नेचरको कुरा गर्दाखेरि पहिलो त यो भनेको एबी जत्रो छ ए ड्यास बी ड्यास पनि त्यत्रै छ इक्वल टु साइज अफ अब्जेक्ट अब्जेक्टको र इमेजको साइज के छ त इक्वल नै छ दोस्रोमा यो इमेज भनेको पनि कस्तो हो त रियल इमेज नै भयो वास्तविक भयो र अर्को भनेको यो इन्भर्टेड हो उल्टिएको इमेज नै हो तेस्रोमा अब्जेक्ट बिट्विन सी एन्ड एफ सी र एफमा अब्जेक्ट राख्दाखेरि कस्तो खालको इमेज बन्छ त यो पनि हेरौँ एउटा एफमा एउटा ओ एफ र ओ भयो अब एफ एफ र सी भयो अब्जेक्टलाई कहाँ राख्नु पर्यो रे अब्जेक्टलाई यसरी सी र एफको बिचमा राख्नुहोस् एबी सी र एफको बिचमा राख्दाखेरि रे अफ लाइट प्यारलली पास हुन्छ त्यो प्यारलल पास भएको रे अफ लाइट चाहिँ फोकसबाट यसरी गइन्छ एउटा रे अफ लाइट प्यारलल गएको रे अफ लाइट फोकसबाट पास हुनु पर्यो र अर्को रे अफ लाइट चाहिँ यसरी फोकसबाट पास हुन्छ र फोकसबाट पास भएको रे अफ लाइट प्रिन्सिपल एक्सिससँग प्यारलल्ली जान्छ यसरी प्यारलली जान्छ र यहाँ गएर मिट हुन्छ जोडिन्छ र यहाँ कस्तो बन्छ त इमेज बन्छ यो भनेको नि के हो त इमेज ए ड्यास बी ड्यास र यो इमेज भनेको यसमा पनि अब्जेक्ट र इमेज पहिला हेरौँ अब्जेक्ट एबी र इमेज ए ड्यास बी ड्यास यो कहाँ बनेको छ त सीको पर नै बनेको छ बियोन्ड सी नेचर अफ इमेज कस्तो हुन्छ त नेचर अफ इमेज इमेजको नेचर यो इमेज भनेको रियल नै छ वास्तविक अर्को यो इन्भर्टेड नै हो उल्टो उल्टिएको र अर्को भनेको यस्तो खालको इमेज भनेको हेर्नुहोस् त एबी भन्दा यो साइज एबीको भन्दा ए ड्यास बी ड्यासको साइज ठुलो छ भनेपछि यो कस्तो हुन्छ त यो म्याग्निफाइड हुन्छ ठुलो हुन्छ यो इमेज चाहिँ कस्तो हुन्छ रे ठुलो हुन्छ म्याग्निफाइड हुन्छ अर्को कन्डिसन रहेको छ अब्जेक्ट एट एफ पी एक्सवाई फोकस र अर्को रहेको छ सेन्टर अफ कर्भेचर अब्जेक्टलाई एफमा राख्दाखेरि कस्तो खालको इमेज बन्छ त अब्जेक्ट
एबी एफमा राखिएको छ. पहिलो यो प्यारलली जाने भयो र प्यारलली गएको रे अफ लाइट चाहिँ कहाँबाट जाने भयो त फोकसबाट नै पास हुने भयो यसरी. र अर्को रे अफ लाइट भनेको सेन्टर अफ कर्भेचरबाट यसरी पास हुने भयो. सेन्टर अफ कर्भेचरबाट पास हुने रे अफ लाइट फेरि त्यही पाथमा गएर फर्किन्छ र हामीले यसमा कस्तो खालको इमेज देख्छौँ त भन्दाखेरि इमेज भनेको यो इन्फिनिटीमा बन्छ भनेको यो अनन्तमा गएर इमेज बन्छ भनेको अब्जेक्ट यसमा एबी र इमेज भनेको कहाँ बनेको छ त भन्दाखेरि इमेज यो इन्फिनिटीमा गएर बनेको छ. र नेचर अफ इमेज कस्तो नेचर हुन्छ त भन्दाखेरि नेचर अफ इमेज इमेजको नेचर कस्तो बन्छ त भन्दाखेरि यो इमेज पनि पहिलो त यो रियल नै हो वास्तविक. दोस्रो यो इमेज भनेको इन्भर्टेड नै हुन्छ उल्टिएको नै हुन्छ. र तेस्रो यस्तो खालको इमेज भनेको हाइली म्याग्निफाइड हुन्छ एकदमै एकदमै ठुलो हुन्छ हाइली म्याग्निफाइड. पाँचौँ कन्डिसन केसको कुरा गरौँ अब्जेक्ट एट इन्फिनिटी. अब्जेक्टलाई इन्फिनिटीमा राख्दाखेरि कस्तो खालको इमेज बन्छ त यसबारेमा पनि हेरौँ. यदि वस्तु इन्फिनिटीमा छ भए त्यसबाट आएको रे अफ लाइट प्रिन्सिपल एक्सिससँग के हुन्छ त यसरी प्यारलल्ली आएको हुन्छ. र यसरी प्यारलल्ली आएको रे अफ लाइट भनेको फोकसमा गएर जोडिन्छ यसरी फोकसमा मिट हुन्छ भनेको इमेज कहाँ बन्ने भयो त इन्फिनिटीमा. इमेज फोकसमा बन्ने भयो अब्जेक्ट भनेको चाहिँ यो कहाँबाट छ त अब्जेक्ट इन्फिनिटीमा रहेको छ भए त्यसको इमेज त्यसको आकृति बन्ने भनेको चाहिँ कहाँ बन्ने भयो रे फोकसमा बन्ने भयो. अब यसमा हामी नेचर अफ इमेजको कुरा गरौँ. इमेजको नेचर कस्तो छ त नेचर अफ इमेजमा यस्तो खालको इमेज भनेको यो पनि रियल हुन्छ. दोस्रोमा यस्तो खालको इमेज भनेको इन्भर्टेड नै हुन्छ. र तेस्रोमा यस्तो खालको इमेज भनेको एकदमै डिमिनिस्ड हुन्छ एकदमै सानो हुन्छ हाइली डिमिनिस्ड. र अर्को केस रहेको छ अब्जेक्ट बिट्विन पोल पी एन्ड फोकस एफ. पोल पी र फोकसमा राख्दाखेरि कस्तो खालको इमेज बन्दछ त यसबारेमा एफ र पीमा अब्जेक्ट राखिन्छ. र यसरी राख्दाखेरि एउटा रे अफ लाइट यो एबी अब्जेक्ट रहेको छ एफ र पीको बिचमा राखिएको छ र यसरी रे अफ लाइट एबीबाट पास हुँदाखेरि कन्केभ मिररमा गएर ठोकिन्छ र यहाँबाट यो रिफ्लेक्ट हुन्छ. रिफ्लेक्ट भएको रे अफ लाइट एउटा फोकसबाट पास हुने भयो यसरी. र अर्को रे अफ लाइट भनेको कहाँबाट पास हुने भयो त सेन्टर अफ कर्भेचरबाट पास हुने भयो यसरी. अब यहाँ हेर्नुहोस् त यो जुन रे अफ लाइट दुवै यो सेन्टर अफ कर्भेचर र फोकसबाट पास भएको रे अफ लाइट कहीँ गएर चाहिँ मिट हुन्छ त हुँदैन. त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ त यो जुन रे अफ लाइटलाई अगाडितिर तान्छौँ. अगाडि तान्दाखेरि चाहिँ यो रे अफ लाइट एक ठाउँमा गएर जोडिन्छ र त्यहाँ नै इमेज बन्दछ. यहाँ नै अब्जेक्टको यसरी इमेज बन्दछ. र यो इमेज भनेको नै के हो त ए ड्यास बी ड्यास हो. यस्तो खालको इमेज भनेको मिररको पछाडितिर चाहिँ बन्छ. भनेपछि यसमा अब्जेक्ट भनेको के हो त अब्जेक्ट अब्जेक्ट भनेको एबी हो र इमेज भनेको ए ड्यास बी ड्यास हो. र यसमा बन्ने जुन इमेजको आकृतिको नेचरको कुरा गर्दाखेरि नेचरमा पहिलो त
यो इमेज भनेको मिररको पछाडि बनेको छ त्यस्तो इमेजलाई हामी कस्तो इमेज भन्छौँ त भर्चुअल भन्छौँ भर्चुअल इमेज भनेको अवास्तविक इमेज हो जुन चाहिँ पर्दामा उतार्न सकिँदैन दोस्रो भनेको यस्तो खालको इमेज भनेको कस्तो हो त यो इरेक्ट इमेज हो इरेक्ट भनेको के हो त यो सुल्टो खालको इमेज हो सुल्टो इमेज र यो इमेज भनेको म्याग्निफाइड हुन्छ तेस्रोमा म्याग्निफाइड म्याग्निफाइड भनेको के हो त ठुलो खालको इमेज बन्दछ भनेको यी हुन् कन्केभ मिररबाट बन्ने रेखाचित्रहरू हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको लागि पनि आवश्यक रहेको छ मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ कन्केभ मिररको रेखाचित्र खिच्न आवश्यक नियमहरू लेख्नुहोस् दोस्रो अब्जेक्टलाई इन्फिनिटीमा राख्दा कन्केभ मिररले कस्तो इमेज बनाउँदछ रेखाचित्र सहित लेख्नुहोस् र तेस्रो अब्जेक्टलाई एफ र पीमा राख्दा कन्केभ मिररले कस्तो इमेज बनाउँदछ रेखाचित्र सहित लेख्नुहोस् यी प्रश्नहरू गर्नुहोला तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलको लागि धन्यवाद